नमस्ते म रोशनी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। हामीले अस्ति पनि कुरा गरिसकेको छौँ, हाम्रो धेरै मोबाइल हेर्ने बानीलाई हामीले कसरी हटाउन सकिन्छ। हामीले कुनै आफ्नो हबीलाई एडप्ट गर्यो भने हामीले धेरै हदसम्म हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। आफूले चाहेको जस्तो हिसाबले चाहेको टाइम हामीले हेर्न सक्छौँ, तर यो कुरा यति सजिलो हाम्रो घरको सदस्यहरूले एडप्ट गर्न सक्दैनन्। झन् स्पेसली बच्चाहरूले त झनै गर्दैनन्। उनीहरूलाई त एकछिनको रमाइलो चाहिन्छ, उनीहरू एकदम धेरै डिपमा सोच्दा पनि सोच्दैनन्। तर हामी गृहिणी आमाहरूलाई कति हामीलाई पिर लाग्छ, उनीहरूको आँखाको पिर लाग्छ, उनीहरूको पढाइको पिर लाग्छ, घरका पुरुष सदस्यहरूलाई पनि त्यति धेरै चिन्ता हुँदैन। उनीहरू दिनभरि अफिसमा काम गरेर आएको हुन्छन्, उनीहरूलाई पनि रिल्याक्स चाहिन्छ। उनीहरू पनि घरमा आएपछि आफ्नो सोसल मिडिया, उनीहरू आफ्नो च्याट फ्रेन्डहरूसँग च्याट गर्न बस्छ होइन। तर हामी गृहिणीहरूको अलग्गै सोचाइ हुन्छ, हामी हरेक कुराको चिन्ता गर्छौँ, हामी एउटा क्वालिटी टाइम स्पेन्ड गर्न चाहन्छौँ होइन। हामी बच्चाहरूले थोरै मोबाइल हेरोस्, अनि घरका पुरुषहरूले पनि थोरै मोबाइल हेरोस्, जमघट भएर खाना खाए खाँदाखेरि आफ्नो रमाइलो कुराहरू सेयर गरौँ भन्ने चाहन्छन्। तर त्यो सजिलो हुँदैन, हामीले सोचेको जस्तो हुँदैन। हामी कहिलेकाहीँ बच्चाहरूलाई हामी कराउँछौँ, यो नहेर ऊ नहेर धेरै नहेर भन्छौँ, तर उनीहरू हेर्दैन। कहिलेकाहीँ हामीलाई रिस उठेको बेलामा हामी उनीहरूलाई पिट्नु पनि सक्छौँ, पिट्न पनि बेर लाउँदैनौँ, तर आफैलाई गिल्टी फिल हुन्छ पिटेपछि। त्यसैले कसरी हामीले आफ्नो घरमा त्यो वातावरण बनाउने, हरेकले ठिक्क हेर्ने, हरेकले बुझोस् होइन, सोसल मिडिया यो मोबाइलहरूको बेनिफिट पनि बुझौँ, त्यसको डिसएडभान्टेज पनि बुझौँ, आफ्नो आँखा आफ्नो हेल्थको बारेमा पनि सोचौँ भन्ने चाहन्छौँ होइन। यसको लागि हामीले अरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, अरूलाई हामीले यो गर ऊ गर ऊ गर भन्छौँ, तर हामी सक्दैनौँ। हामीले यसको लागि हामीले आफूले पहल गर्नुपर्छ। कहिलेकाहीँ हामी बच्चाहरूलाई के गर्छौँ पढ भन्छौँ, तर उनीहरू अनि आफू हामी टिभी मोबाइल लिएर बस्छौँ, अनि उनीहरू त्यो देख्दैनन्। अनि उनीहरू कुनै कुनै बच्चाहरूले त क्वेसन पनि सोध्छन्, हजुर चाहिँ किन टिभी हेर्ने, हजुर चाहिँ किन मोबाइल हेर्ने भन्छन्। अनि हाम्रो आन्सर हुन्छ, हामी पढ्ने बेलामा हामीले पढिसक्यौँ, हामी अब हामीले हेर्न पनि मिल्छ, तिमीहरू पढ्ने हो भन्छौँ, तर त्यो बुझ्दैनन् उनीहरूले। उनीहरूले हामीले जे एक्टिभिटी गर्छौँ उनीहरूले त्यही सिकिरहेको हुन्छ। त्यसैले पहिला त्यो रुल आफू हामी गृहिणीहरूले फलो गर्नुपर्छ। हामीले कुनै आफ्नो सेल्फ डेभलपमेन्टवाला बुकहरू हामीले पढ्यो भने उनीहरूले पनि देख्छन्। हामीले पनि एउटा टाइममा हामीले मोबाइल हेर्ने, त्यो मोबाइलबाट हामीले राम्रो राम्रो कुराहरू सिक्ने गर्यो र आफ्नो नै एउटा रुल बनायो भने पक्कै पनि घरको हरेक सदस्यले त्यो रुल फलो गर्छन्। हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिन मन लाग्यो भने प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस् है त। हाय, आज हामी पानीपुरी च्यालेन्ज लिएर आउँदैछौँ होइन। यो चाहिँ मनस्वी र म मात्रै खेल्दैछौँ, राजश्री सानो भएर उसले चाहिँ हामीलाई कुन्टु भएर उसले खेल्दैन होइन, उसले चाहिँ इन्जोय गर्छ। अब हामीले 1.5 मिनटको टाइम फिक्स गरेका छौँ, यसमा हामीले कसले धेरै खाने ल खेलौँ है त। म सफर गरेको इन्जोय गर्छु हो र, हामी सफर गर्दैन, हामी एकदम यो पानीपुरी खाँदा कसले सफर गर्छ है, पिरोले ल हामीले टाइम सेट गरिसकेको छ किनभने अनि साँच्ची सम्झाइदियो हार्नेलाई चाहिँ छ एकदम तातो पानी खानुपर्ने, किनभने पिरोमा तातो पानी त्यो हो पनिसमेन्ट, जित्नेलाई चाहिँ पिरोमा मिठो चक्लेट खानुपर्ने। ल अब हामी टाइम सेट गर्दैछौँ ल, मलाई चाहिँ 1 2 3 स्टार्ट। यो कस्तो कालो दाल जस्तै देख्यो, आमा यसको त एकदम भुटिया छ, यसको एउटा भुटिया त्यही भएर
अब भयो पुरै त सक्दिनँ होला खाना आदि मेरो छोरीले माया गर्छन् मलाई एकदमै माया गर्छन् मलाई आदि मात्रै खानु भने आदि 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 खानुपर्छ त्यसो तातो लिएर आइदियो त्यो पानी भएको क्या हो अनि पनिसमेन्ट खाइ खाएन अनि मुख ल मैले आदि पानी खाइसकेको छु है आदि खान सकिनँ मेरो छोरीहरूले माया गरेका छन् होइन तर पानीपुरी खाँदा त एकदमै मजा आयो होइन यो पानीपुरी खाँदा कसलाई मजा आउँदैन होला मलाई यो सानो थियो नि त तिमी सानो थियो नि त ठुलो भएपछि त अब मलाई पानीपुरी बनाइदियो भन्छ हजुरहरूलाई यो गेम राम्रो लाग्यो भने प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस् है अरू पनि गेमहरू हेर्न मन लाग्यो भने हामीलाई सजेस्ट गर्नुहोला बाई आज म हजुरहरूलाई सुबक्सबाट पनि हामीले एउटा अर्गनाइजर बनाउन सकिन्छ भनेर देखाउँदैछु यो मैले एउटा सु बक्स लिएको छु यसलाई हामीले प्रायःजसो फाल्ने गरेका छौँ यसलाई हामीले चाहिँ अलिकति मजबुत बनाउनको लागि यसरी हामीले एक्स्ट्रा कार्डबोर्ड यसको सेपमा टाँसिदिएको छौँ अब यसरी हामीले आफूलाई मन लागेको कुनै पनि कलर पेपरहरू हुन्छ अथवा कपडाले पनि हामी टाँच्न सक्छौँ यसमा मैले कलर पेपर लिएको छु अब यसरी हामीले एउटा सानो कार्डबोर्डलाई कलर पेपरले ऱ्याप गरेर हामीले बिचमा पार्टिसन गरिदिएका छौँ यसरी नै हामीले एउटा सानो कार्डबोर्डलाई कलर पेपरले ऱ्याप गरेर अनि हामीले एउटा यो सानो पिनलाई यसरी हामीले ह्याङ्गिङको रूपमा टाँसिदिएको छौँ
यसरी हामीले एउटा सु बक्सलाई पनि अर्गनाइजर बनाउन सक्छौँ अनि आफ्नो सामानहरू यसरी मिलाएर राख्न सक्छौँ। हजुरहरूलाई मन लाग्यो भने यसरी बनाउन सक्नुहुन्छ। यो मेरो चाइनिज मनी प्लान्ट भर्खरै ग्रो हुन थालेको थियो तर यो जाडोमा पत्ताहरू अलिकति येल्लो भएर सुक्दैछ। जाडोमा कसरी केयर गर्ने भन्ने बारे मलाई अलिकति आइडिया छैन। यदि हजुरहरूलाई आइडिया छ भने प्लिज मलाई सजेस्ट गर्नुहोला कमेन्ट बक्समा। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक शेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूकोमा आउन सकोस्। धन्यवाद।